हेलो मित्र, नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छौँ हाम्रो यस च्यानलमा। हामी विविध विषयमा जानकारी लिएर आउने गर्छौँ तपाईँहरूसँग हाम्रो रहेर। ओके मित्र, आवाजमा म छु डिआर काफ्ले। ओके मित्रहरू, आज भने गाउँ खाने कथा विशेष यहाँनिर तपाईँको लागिरहेको छ। ओके आउनुहोस्, खेलौँ गाउँ खाने कथा। ओके, सही जवाफ लेखेर तपाईँले जवाफ लेखेर कमेन्ट गर्ने प्रयास गर्नुहोला। कति प्रश्नको जवाब दिन तपाईँ समर्थ रहनुहुन्छ। ओके, सो आउनु सुरु गरौँ गाउँ खाने कथाको यो एपिसोड। अगाडिको काटेपछि खाने चिज बन्छ, बिचको काट्दा सुन्ने अङ्ग शक्तिशाली बन्छ, क्या हो? ओके मित्र, तपाईँको लागि यो प्रश्न हो यहाँनिर। अगाडिको काटेपछि खाने चिज बन्छ, बिचको काट्दा सुन्ने अङ्ग शक्तिशाली बन्छ, क्या हो? अनुमान गर्नुहोस् है मित्रहरू। ओके, हाम्रो भिडियोलाई पज गरेर सही जवाफ लेखेर कमेन्ट गर्न सक्नुहुनेछ। या तपाईँको जवाब मिल्यो अथवा मिलेन भनेर चेक गर्न पनि सक्नुहुनेछ मित्रहरू। आउनुहोस् उत्तर हेरौँ यहाँनिर। सही जवाफ हो यहाँनिर कानुन। अगाडिको काटेपछि खाने चिज बन्छ, बिचको काट्दा सुन्ने अङ्ग शक्तिशाली बन्छ। ओके, सही जवाफ हो कानुन। ओके देन मित्र, तपाईँको लागि यहाँनिर अर्को प्रश्न। ओके, पाँचजना दाजुभाइ एउटै थालमा भात खाए, क्या हो? ओके, सुन्नु भएको छ, पाँचजना दाजुभाइ एउटै थालमा भात खाए, क्या हो? ओके, सो कमेन्ट गर्न सक्नुहुन्छ यसको सही जवाफ लेखेर। हेरौँ तपाईँको जवाफ मिल्यो वा मिलेन यहाँनिर। ओके, हत्केला, यसको सही जवाफ हो हत्केला। पाँचजना दाजुभाइ एउटै थालमा भात खाए, सही जवाफ हो हत्केला। अर्को कथा यहाँनिर। यौँ कि त्यौँ त्यो टिपेर ल्याउनेलाई 100 रुपियाँ दिउँ, क्या हो? मित्रहरू हेर्नुहोस् है प्रश्न। यौँ कि त्यौँ त्यो टिपेर ल्याउनेलाई 100 रुपियाँ दिउँ, उसको सही जवाफ हो आगो। ओके, सही जवाफ हो आगो। ओके देन अर्को प्रश्न। कालो मुख छ बिरालो होइन, दुईटा जिब्रा छन् सर्प होइन, क्या हो? पाँच भाइ पनि छन् द्रौपदी पनि होइन, क्या हो? ओके, तपाईँले भन्नुभएको छ कालो मुख छ बिरालो होइन, दुईवटा जिब्रा छन् सर्प होइन, पाँच भाइ पनि छन् द्रौपदी होइन, क्या हो? ओके, कालो मुख छ बिरालो होइन, दुईवटा जिब्रा छन् सर्प होइन, पाँच भाइ पनि छन् द्रौपदी होइन, सही उत्तर हो यहाँनिर कलम। ओके, अर्को प्रश्न यहाँनिर। सेतो सेतो गाग्रीभित्र लेदो लेदो पानी, पानीभित्र कुनै जीवको हुन्छ जिन्दगानी, क्या हो? हेर्नुहोस् त, सेतो सेतो गाग्रीभित्र लेदो लेदो पानी, पानीभित्र कुनै जीवको हुन्छ जिन्दगानी, जसको सही जवाफ लेखेर कमेन्ट गर्नु होला है मित्रहरू है। ओके देन हेरौँ सही जवाफ के रहेछ त। सही जवाफ हो अन्डा। हेर्नुहोस् त, सेतो सेतो गाग्रीभित्र लेदो लेदो पानी, पानीभित्र कुनै जीवको हुन्छ जिन्दगानी, सही जवाफ हो अन्डा। ओके देन अर्को कथा तपाईँको लागि। पगडी छ एउटै हाम्रो, हामी तिन भाइ, आगो फुकी पोलिदिन्छन् हामी तिनैलाई, क्या हो? हेर्नुहोस् त प्रश्न। पगडी छ एउटै हाम्रो, हामी तिन भाइ, आगो फुकी पोलिदिन्छन् हामी तिनैलाई, क्या हो? सही जवाफ हो यहाँनिर ओदान मित्रहरू। यसको सही उत्तर रहेको थियो ओदान। ओके देन अर्को प्रश्न। चाँदीको ठेकीमा स्याउलीको बिर्को, क्या हो? पक्कै पनि तपाईँलाई थाहा छ यसको जवाफ भने पुरा आशा लिएको छु। कमेन्ट गर्नु होला यदि तपाईँलाई थाहा छ भने। ओके, हेर्नु यसको सही जवाफ हो मुला। ओके, चाँदीको ठेकीमा स्याउलीको बिर्को मुला। अर्को कथा यहाँनिर। मानिस बोकी लहरालाई समाउँदै कुद्ने, टहरो छहरो केही होइन, के हो सबले बुझ्ने, क्या हो? हेर्नुहोस् त मित्रहरू, मानिस बोकी लहरालाई समाउँदै कुद्ने, टहरो छहरो केही होइन, के हो सबले बुझ्ने। ओके, कमेन्ट गर्न नबिर्सनुहोस् है। सही उत्तर हो यहाँनिर ट्रली बस। ओके, ट्रली बस यसको सही उत्तर हो। अर्को प्रश्न यहाँनिर। तिन प्राणीका 10 खुट्टा, काम एउटै भुइँ, फुट्टा के हो? ल हेर्नुहोस् है, तिन प्राणीका 10 खुट्टा, काम एउटै भुइँ, फुट्टा, क्या हो? तिन प्राणीका 10 खुट्टा, काम एउटै भुइँ, फुट्टा, यसको सही उत्तर हो यहाँनिर। ओके, यसलाई पज गरेर कमेन्ट गर्न नबिर्सनु होला भन्न चाहे यहाँनिर। ओके, यसको सही हो जवाफ हो गोरु जोतेको।
ओके, कसो लाग्यो मित्रहरू? अर्को प्रश्न तपाईँको लाग्यो कि, अगाडिको काटेपछि खाने चिज बन्छ, बिचको काट्दा सुन्ने अङ्ग शक्तिशाली बन्छ? मैले अगाडि सोधेको प्रश्न मैले याद गर्नुभएको छ, यदि थाहा छ भने कमेन्ट गर्न नबिर्सनुहोस् है भन्न चाहन्छु। थ्याङ्क यू सो मच हामीलाई हेरिदिनु भयो, हामीलाई सुनिदिनु भयो, गाउँ खाने कथाको यो सङ्गालोमा सहभागी जनाइदिनु भयो। थ्याङ्क यू सो मच भन्छु तपाईँ सम्पूर्णमा। ओके, अर्को जानकारी अथवा अर्को एपिसोडमा भेट्ने बाचा गर्दै आवाजमा म डिआर ओजिलिन्छु। नमस्ते।